Namaste, it's me Anil Gurung. Today I am going to talk about complementary system, which is very important. It is the part of immunology. कम्प्लिमेन्ट सिस्टम चाहिँ अब बेसिक साइन्समा एकदम धेरै इम्पोर्टेन्ट छ है। अब जहाँ पनि इम्युनोलोजीको कुराहरू हुन्छ, इम्युनिटीको कुरा आएर आएको हुन्छ है। त्यही भएर कम्प्लिमेन्ट सिस्टमको बारेमा चाहिँ अब यो चाहिँ मेनली फर्स्ट इयरमा पढ्नुपर्ने हुन्छ। फर्स्ट इयर मेडिकल स्टुडेन्टहरूको लागि इम्पोर्टेन्ट नै छ यो, एकदम धेरै कन्सेप्टको कुराहरू छ यसमा। कम्प्लिमेन्ट सिस्टम चाहिँ एक्चुअली यो भनेको चाहिँ के हो भन्दाखेरि प्रोटिनहरूको एउटा कम्प्लिमेन्ट फर्म हो। हाम्रो लिभरले चाहिँ भेरियस टाइप अफ प्रोटिनहरू निकालिरहेको हुन्छ। लगभग कम्प्लिमेन्ट सिस्टममा चाहिँ 30वटा जति प्रोटिन, मोर देन 20 है, एराउन्ड 30, कुनै कुनै बुकमा 30 लेखेको छ, कुनैमा मोर देन 20 लेखेको छ। त्यतिवटा प्रोटिनहरूको एउटा कलेक्सन चाहिँ कम्प्लिमेन्ट सिस्टम हो है। जसमा चाहिँ मेनली लिभरले कम्प्लिमेन्ट प्रोटिनहरू निकालिदिएको हुन्छ हाम्रो लिभरले। तर कुनै कुनैहरू जस्तै C1 भनेको चाहिँ कम्प्लिमेन्ट प्रोटिन 1 चाहिँ जिआई म्युकोजाले पनि निकालिदिएको हुन्छ है। तर कुनै कुनै चाहिँ जिआई म्युकोजाले निकालिदिएको हुन्छ, तर मेनली चाहिँ लिभरले निकालेको हुन्छ। अब यो चाहिँ किन निकाल्छ भन्दाखेरि चाहिँ जब हाम्रो बडीमा इन्फेक्सन भयो है, एन्टिबडी जस्तै एन्टिजिन ब्याक्टेरिया हाम्रो बडीमा छिर्यो भनेपछि त्यो ब्याक्टेरियालाई इलिमिनेट गर्नु पर्यो। हाम्रो बडीले अब कसरी इलिमिनेट गर्ने त? हाम्रो बडीमा चाहिँ डिफेन्स टाइप अफ मेकानिजम छ होइन। एन्टिबडिज निकालेर हुन्छ कि है, कम्प्लिमेन्ट्री सिस्टम एक्टिभेसन गरेर हुन्छ कि कसरी हुन्छ, त्यो ब्याक्टेरियाले चाहिँ बडीबाट इलिमिनेट गर्नु पर्यो अथवा फ्यागोसाइड गरिदिनु पर्यो। जसको कारणले गर्दा हामी चाहिँ हाम्रो इम्युनिटी राम्रो होस् र रोगसँग बच्न सकोस् भन्ने हाम्रो खालको कन्सेप्ट हुन्छ यसमा एउटा इम्युनिटीको है। हो, त्यो चाहिँ कसरी डेभलप हुन्छ त? त्यसको लागि अब धेरैवटा पाथवेहरूको कुरा छ, यसको छुट्टै छुट्टै पाथवेहरू छ, त्यसको बारेमा म कुरा गर्न गइरहेको छु है। यसको चाहिँ अब यसले चाहिँ सेलुलर इम्युनिटी र ह्युमन इम्युनिटी गएर काम गरिरहेको हुन्छ है। म चाहिँ लाइन बाई लाइन पढ्न चाहन्न। अब सेलुलर इम्युनिटी भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ सेलुलर इम्युनिटीमा चाहिँ के हुन्छ भन्दाखेरि टी सेल एक्टिभेसन गरिरहेको हुन्छ क्या हाम्रो बडीमा। जस्तै हाम्रो टी सेलले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बडीमा जस्तै मेरो सेलभित्र भाइरस छिर्यो, सेलभित्र भाइरस छिरिसकेपछि त्यो सेल भाइरस भएको सेललाई चाहिँ बडीले रिकगनाइज गरेर, टी सेलले रिकगनाइज गरेर साइटोटक्सिनहरू अथवा के हुन्छ साइटोकाइनहरू रिलिज गरेर चाहिँ त्यो सेललाई नै मारिदिने काम गर्दा हुन्छ। यो सेलुलर मेडिएटेड इम्युन सिस्टममा। तर ह्युमरलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो जस्तै इम्युनिटी मेडिएटेड बाई म्याक्रोमोलिकुल्स विच इज फाउन्ड इन एक्ससेलुलर फ्लुइडमा भएको चाहिँ जति पनि इम्युनिटी मेडिएटेड म्याक्रोमोलिकुल्सहरू छ होइन, तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बी सेललाई एक्टिभेसन गराउँछ। अनि बी सेलले एक्टिभेसन भएपछि बी सेलले चाहिँ एन्टिबडी प्लाज्मा सेलमा चेन्ज भएर एन्टिबडी निकालिरहेको हुन्छ है। हो, त्यही भएर ह्युमरल सिस्टमले एन्टिबडी निकालिरहेको हुन्छ भने सेल मेडिएटेड सिस्टमले चाहिँ साइटोकाइन रिलिज गरेर सेललाई मारिरहेको हुन्छ है। त्यसको बारेमा चाहिँ अब म थोरै भने। अब म चाहिँ हाम्रो कम्युनिटी सिस्टमले कसरी हाम्रो बडीलाई डिफेन्स गरिरहेको हुन्छ भनेको ब्याक्टेरियाबाट कसरी बचाइरहेको हुन्छ भन्दाखेरि कम्युनिटी सिस्टमले त्यो ब्याक्टेरिया सेलहरूलाई चाहिँ लाइसिस गरिरहेको हुन्छ। एउटा मेकानिजम लाइसिस गर्ने मेकानिजम हुन्छ। अर्को हुन्छ इन्फ्लामेसन है। इन्फ्लामेसन गरेर कसरी चाहिँ जेनेरेसन अफ इन्फ्लामेसन कसरी भन्दाखेरि चाहिँ हाम्रो ब्लड भेसलहरू चाहिँ भ्यासोडाइलेसन गरेर अनि न्युट्रोफिल्सहरूलाई एग्रेसन गरेर चाहिँ हुन्छ नि हाम्रो धेरै कम्प्लिमेन्ट सिस्टमहरू एक्टिभेसन गरेर झन् हाम्रो बडीलाई चाहिँ इम्युन प्रोभाइड गरिरहेको हुन्छ। अर्को हुन्छ अप्सनाइजेसन है। अप्सनाइजेसन भनेको चाहिँ म्याक्रोफेजसँग चाहिँ अप्सनिन फर्मेसन गरेर चाहिँ ब्याक्टेरियालाई चाहिँ फ्यागोसाइटोसिस गर्न हेल्प गरेको हुन्छ थ्रु म्याक्रोफेज। अब यसकै एक्सप्लेन हुन्छ। अब यसमा पाथवेहरू छ, यसकै पाथवेको बारेमा। अब सुरुमा चाहिँ हामी क्लासिकल पाथवेमा पर्ने हुन्छ। क्लासिकल पाथवे चाहिँको मेन कुरा भनेको चाहिँ यो चाहिँ एन्टिबडी मेडिएटेड हुन्छ कि क्लासिकल पाथवे एक्टिभेसन हुनको लागि एन्टिबडी चाहिन्छ है। क्लासिकल पाथवे एक्टिभेसन हुनको लागि एन्टिबडी चाहिन्छ, तर एन्टिबडी निकाल्न लागि हामीलाई टाइम लाग्छ। जस्तै एन्टिबडी निकाल्न हामीलाई 2 हप्ता लाग्छ भने क्लासिकल 2 हप्ता लाग्छ। कुन मानौँ हाम्रो अब एन्टिबडी निकाल्न लागि के गर्नु पऱ्यो, ब्याक्टेरिया एन्टिजिन चाहिँ सर्कुलेसनमा आउनु पऱ्यो, त्यसपछि त्यसले चाहिँ म्याक्रोफेजले इन्गल्फ गर्नु पऱ्यो, त्यसले चाहिँ अब MHC2 सेलले चाहिँ सर्फेसमा लगेर अनि त्यसले चाहिँ एन्टिजिन प्रेजेन्टिङ सेल जुन चाहिँ हाम्रो चाहिँ लिम्फोनोडहरूमा थाइमसहरू हुन्छ टी सेलमा गएर प्रेजेन्ट गर्नु पऱ्यो। टी सेलले फेरि अनि बी सेललाई एक्टिभेसन गरेर प्लाज्मा सेलमा चेन्ज गर्नु पऱ्यो। प्लाज्मा सेलले फेरि एन्टिबडी निकाल्छ। हो भनेपछि त्यो प्रोसेस हुनको लागि त टाइम लाग्ने भयो। भनेपछि क्लासिकल पाथवे चाहिँ इट इज नट दि फर्स्ट डिफेन्स मेकानिजम अफ कम्प्लिमेन्ट सिस्टम। यो फर्स्ट डिफेन्स मेकानिजम अफ कम्प्लिमेन्ट सिस्टम होइन है। अब
त्यसको लागि चाहिँ अल्टरनेटिभ पाथवे आउँछ फर्स्ट डिफेन्स मेकानिजम, त्यो म अल्टरनेटिभ पाथवेको बेलामा भन्छु। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि एन्टिबडी निस्क्यो, अब मैले एन्टिजिनबाट एन्टिजिनले कसरी अब स्टिमुलेसन गरेर एन्टिबडी निस्क्यो भन्ने कुरा हुन्छ। एन्टिबडी निस्किसकेपछि के हुन्छ भन्दाखेरि एन्टिबडिजको चाहिँ पार्टहरू हुन्छ होइन, यो त टेट्रामेरिक स्ट्रक्चर हुन्छ एन्टिबडीको टेट्रामेरिक स्ट्रक्चरको चाहिँ यसको चाहिँ टेल पर्सनमा चाहिँ एफसी भन्ने एउटा पर्सन हुन्छ है, त्यो एफसी पर्सन एक्टिभेसन हुन्छ जब एन्टिबडी चाहिँ एन्टिजिनसँग एन्टिजिन कम्प्लेक्स बनाउँछ। त्यसपछि चाहिँ हाम्रो सुरुमा चाहिँ कम्प्लिमेन्ट प्रोटिन 1 हामी त्यसलाई C1 भन्छौँ, C1 एक्टिभेसन हुन्छ। जब C1 प्रोटिन एक्टिभेसन हुन्छ, मैले यहाँ देखाइरहेको छु, जब C1 प्रोटिन एक्टिभेसन हुन्छ, C1 प्रोटिन एक्टिभेसन भएपछि हाम्रो C4 प्रोटिन एक्टिभेसन हुन्छ है, C2 होइन C4 एक्टिभेसन हुन्छ है। यसमा C4 एक्टिभेसन भइसकेपछि के हुन्छ, C4 को दुईवटा पार्ट हुन्छ A र B है, यो C4 A मा चेन्ज हुन्छ, C4 B मा चेन्ज हुन्छ। अब C4 A को काम के हो म एकछिनमा एक्सप्लेन गर्छु। अनि C4B, अब यो C4B ले चाहिँ के गर्छ, अब C2 लाई चाहिँ एक्टिभेसन गर्छ, कम्प्लिमेन्ट प्रोटिन 2 C2 लाई एक्टिभेसन गरेर C2 चाहिँ C2B र C2A मा चेन्ज हुन्छ है। फेरि यो C4B र यो C2B ले चाहिँ हाम्रो C3 प्रोटिनलाई एक्टिभेसन गराउँछ। जब C3 प्रोटिन एक्टिभेसन हुन्छ, यो C3 प्रोटिन पनि C3A र C3B मा चेन्ज हुन्छ। जब C3B एक्टिभेसन हुन्छ भनेपछि जब C3 अब यसमा चाहिँ जब C3B लाई एक्टिभेसन गर्न लागि C4B र C2B को रोल थियो भनेपछि यो C4B र C2B लाई चाहिँ एकमुष्ट के भन्छ भन्दाखेरि C3 कन्भर्टेज, किनकि यसले C3 लाई एक्टिभेसन गरेको थियो। त्यस्तै गरी C4B, C2B र C3B हरूको यो तीनवटैको एग्रिगेट फर्मलाई चाहिँ फेरि C5 कन्भर्टेज भनिन्छ है, त्यसले चाहिँ C5 लाई एक्टिभेसन गर्छ। जब C5 एक्टिभेसन हुन्छ हाम्रो कम्प्लिमेन्ट प्रोटिन C6, C7, C8, C9 एक्टिभेसन हुन्छ हो। जब C5B, C6, C7, C8, C9 एक्टिभेसन हुन्छ, तिनीहरू मिलेर चाहिँ एउटा कम्प्लेक्स बनाउँछ, त्यसलाई चाहिँ हामी म्याक भन्छौँ, मेम्ब्रेन एट्याक कम्प्लेक्स म्याक। यसले चाहिँ के गर्छ भन्दाखेरि ब्याक्टेरियामा चाहिँ होल बनाउने काम गर्छ, जसको कारणले गर्दा चाहिँ फ्लुइडहरू सबै सेलभित्र जान्छ अनि अब यो ओस्मोसिसको कन्सेप्टले ब्याक्टेरिया सेलबाट फुटेर अनि लाइसिस हुन्छ, साइटोलाइसिस हुन्छ, ब्याक्टेरिया मर्छ है। यो चाहिँ क्लासिकल पाथवे हो। अब के हुन्छ भन्दाखेरि अब हाम्रो बडीमा चाहिँ के हुन्छ भन्दाखेरि C3B है, यो C3B ले चाहिँ C3B मेनली C3B भनेको चाहिँ मेन पाथवे हुन्छ। C3B ले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि अप्सिनको काम गरिरहेको हुन्छ के, यसले के गराउँछ भन्दाखेरि म्याक्रोफेजसँग चाहिँ ब्याक्टेरियालाई फ्यागोसाइटिस गर्न हेल्प गरिरहेको हुन्छ, अप्सिनाइजेसनको लागि हेल्प गरिरहेको हुन्छ। अनि के हुन्छ भन्दाखेरि जब यो यहाँ C3 ले चाहिँ C3 को रिसेप्टर हुन्छ म्याक्रोफेजमा, हामी त्यो रिसेप्टरलाई भन्छौँ C3B रिसेप्टर है। जब C3B आउँछ, C3B एक्टिभेसन हुन्छ, म्याक्रोफेजको त्यो रिसेप्टर एक्टिभ भएपछि C3B को थ्रु यसले चाहिँ ब्याक्टेरियालाई इन्गल्फ गर्ने हुन्छ, फ्यागोसाइटिस गरिरहेको हुन्छ। अर्को सिधै फ्यागोसाइटिस अथवा अप्सिनाइजेसनका लागि हाम्रो एन्टिबडिज IgG ले हेल्प गरिरहेको हुन्छ। एन्टिबडी IgG हेल्प टु फ्यागोसाइटोसिस बाई अप्सिनाइजेसन है। यो दुईवटा पोइन्ट चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू हो। अहिले म अर्को यसको एक्सप्लेनेसन एकछिनपछि गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ जस्तै हाम्रो आरबिसीमा जब IgG एन्टिबडिज एकदम धेरै चाहिँ एक्सप्रेस हुन्छ, त्यति बेला हाम्रो आरबिसी हेमोलाइसिस हुन्छ। किन हुन्छ भन्दाखेरि IgG ले अप्सिनाइजेसनको काम गरिरहेको हुन्छ अनि म्याक्रोफेजहरू आएर आरबिसीलाई ब्रेकडाउन गरिदिन्छ, हेमोलाइसिस हुन्छ, हेमोलाइटिक एनिमिया डेभलप हुनसक्छ है। त्यसपछि अब अर्को आउँछ C4A, C2A, C3A र C5A को काम के हो भन्दाखेरि चाहिँ यिनीहरूको रिसेप्टर हाम्रो मास सेलमा हुन्छ। मास सेल कहाँ हुन्छ भन्दाखेरि चाहिँ यो स्किनको मुनि अथवा हाम्रो ज्याम्युकोजाहरूमा म्याक्सिमम प्रेजेन्ट हुन्छ मास सेल है। जब मास सेल चाहिँ एक्टिभेसन हुन्छ, त्यसले हिस्टामिन एन्ड अनदर मेडिएटर्सहरू रिलिज गरेर भ्यासोडाइलेसन गरेर आउँछ। जब भ्यासोडाइलेसन हुन्छ झन् कम्प्लिमेन्ट प्रोटिनहरू धेरै आउन थाल्छ, थुप्रिन थाल्छ, त्यसपछि जसले चाहिँ ब्याक्टेरियालाई डिफेन्स गर्न हेल्प गर्यो है। त्यसै गरी अर्को हुन्छ C5A को रिसिप्ट न्युट्रोफिल्सहरू ब्लड भेसल्सहरूमा पनि हुन्छ है टन्नै। त्यसपछि ब्लड भेसलमा न्युट्रोफिल्सहरूलाई चाहिँ एडेरेट गर्ने कामहरू चाहिँ C5A ले गरिरहेको हुन्छ है। अनि त्यसपछि न्युट्रोफिल्सहरू पनि एकदम धेरै चाहिँ एग्रिगेसन गर्ने काम C5A ले गरिरहेको हुन्छ। अब एनदर कन्सेप्ट क्लासिकल पाथवे है। क्लासिकल पाथवेको बारेमा मैले
पढाइसकेँ। यसमा हल्का कोही ठाउँमा चाहिँ कन्भर्टेज कुराहरूमा चाहिँ C2A भएको ठाउँमा C2B हो। यसमा हल्का कोही मिस्टेक रहेछ है मैले यहाँ पढाउँदाखेरि। त्यसपछि अर्को C5 कन्भर्ट। अब अर्को आउँछ अल्टरनेटिभ पाथवे है। अल्टरनेटिभ पाथवेमा चाहिँ के हुन्छ, एन्टिबडी मेडिएटेड हुँदैन। यसमा एन्टिबडी एक्टिभेसन हुनु पर्दैन, भनेको एन्टिबडी प्रोड्युस हुनु पर्दैन कम्प्लिमेन्ट सिस्टम एक्टिभेसन हुनुको लागि। यसमा चाहिँ एन्टिबडी नै प्रोड्युस नभइकन पनि हाम्रो बडीले चाहिँ डिफेन्स गर्न सकिन्छ एगेन्स्ट द ब्याक्टेरिया एन्ड भाइरस है। त्यही भएर चाहिँ यसलाई चाहिँ फर्स्ट लाइन अफ डिफेन्स मेकानिजम भनेको छ। जब चाहिँ ब्याक्टेरियाको इन्टर हुन्छ हाम्रोमा बडीमा सुरुमा एक्टिभेसन हुने भनेको अल्टरनेटिभ पाथवे हो। किन भन्दाखेरि यसमा चाहिँ एन्टिबडी बन्नु परेन, यसलाई केही टाइम लागेन, एन्टिबडी बन्नको लागि टाइम पाएन भनेपछि यो चाहिँ चाँडै एक्टिभेसन हुने भयो, चाँडै ब्याक्टेरियालाई मार्ने काम गरिरहेको हुन्छ। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो ग्राम नेगेटिभ ब्याक्टेरियाहरूले चाहिँ इन्डोटोक्सिन है, पोलिसेक्राइड इन्डोटोक्सिन चाहिँ सेक्रेट गरिरहेको हुन्छ। यो इन्डोटोक्सिन सेक्रेट भइसकेपछि सर्कुलेसनमा आएपछि इट एक्ट एज एन्टिजेन अथवा इन्डोटोक्सिनको एग्नेस्टमा चाहिँ C3B एक्टिभेसन हुन्छ। जब C3B कम्प्लिमेन्ट प्रोटिन एक्टिभेसन हुन्छ त्यसले चाहिँ अर्को बी फ्याक्टरलाई एक्टिभेसन गरेर बी फ्याक्टरलाई चाहिँ बी फ्याक्टर बी र बी फ्याक्टर एमा चेन्ज गरिरहेको हुन्छ र यो बी फ्याक्टरले चाहिँ C3B लाई फेरि एग्रिगेट गरिरहेको हुन्छ। त्यसपछि C3B, BB र C3B मिलेर तीनवटा एउटा कम्प्लेक्स बनाउँछ। यसलाई चाहिँ हामी C5 कन्भर्टेज भनिन्छ। यसमा चाहिँ किन भन्दाखेरि यसले पछि C5 प्रोटिनलाई एक्टिभेसन गराउँछ र C5A र C5B मा चेन्ज गरेर C5B ले चाहिँ C6 लाई एक्टिभेसन गराएर C6 ले 7 लाई 8, 9, 10 गरेर C6, C7, C8 र C9 ले MAC फर्मेसन गराउँछ। देयर इज फर्मेसन अफ MAC, द्याट इज मेम्ब्रेन अट्याक कम्प्लेक्स। त्यसले ब्याक्टेरिया अथवा इन्डोटोक्सिनलाई चाहिँ के गराउँछ भन्दाखेरि साइटोलाइसिस गरेर ब्याक्टेरियालाई इन गरिदिन्छ। दिस इज द अल्टरनेटिभ पाथवे है। अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो C3B छ नि, C3B ले हाम्रो C3B को रिसेप्टर चाहिँ बी सेलको सर्फेसमा पनि हुन्छ। जब C3B निस्किन्छ यो बी सेल पनि एक्टिभेसन भएर बी सेल चाहिँ प्लाज्मा सेलमा चेन्ज हुन्छ। प्लाज्मा सेलले चाहिँ एकदम धेरै एन्टिबडिजहरू निकालिरहेको हुन्छ है। त्यही भएर एन्टिबडिज निकाल्नको लागि C3B को पनि रोल हुन्छ है। एन्ड अनदर रुल्स और अनदर पाथवे इज लेसिथिन पाथवे। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याक्टेरिया कुनै ब्याक्टेरियामा म्यानिन भन्ने एउटा प्रोटिन हुन्छ, त्यसको विरुद्धमा चाहिँ हाम्रो सर्कुलेसनबाट हाम्रो बडीमा चाहिँ के हुन्छ भन्दाखेरि म्यानिन बाइन्डिङ लेसिथिन भन्ने प्रोटिन हुन्छ। त्यो आएर बाइन्ड गर्छ। त्यो प्रोटिनले C4 लाई चाहिँ C4B र C4A मा चेन्ज गराउँछ। जब C4B फर्मेसन हुन्छ C4B ले C2B लाई एक्टिभेसन गराउँछ, C2B ले C3 लाई C5 गर्दै म्याक फर्मेसन गरेर यसमा चाहिँ लेसिथिन पाथवेले ब्याक्टेरियालाई मार्ने काम गरिरहेको हुन्छ। अब के कुरा आउँछ भन्दाखेरि चाहिँ है, अब मानौँ MAC मेम्ब्रेन अट्याक कम्प्लेक्स अथवा C5B 6, 7, 8, 9 को चाहिँ डिफेक्ट भयो मेरो बडीमा चाहिँ त्यो प्रोटिनहरूको डिफेक्ट भयो भने मलाई ग्राम नेगेटिभ ब्याक्टेरियाले बढी इन्फेक्ट हुने चान्स हुन्छ कि ग्राम पोजिटिभ ब्याक्टेरियाले इन्फेक्ट हुने चान्स बढी हुन्छ भन्ने कुरा आउँछ। यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई ग्राम नेगेटिभ ब्याक्टेरियाले बढी इफेक्ट गरिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ मेम्ब्रेन अट्याक कम्प्लेक्सले त हाम्रो सेल वाललाई एट्याक गर्ने हो, तर सेल वाल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियामा तिनीहरूको भित्र र बाहिर लिपिड लेयर दुईटा हुन्छ, तर ग्राम नेगेटिभ ब्याक्टेरियामा लिपिड लेयर एउटा मात्रै हुन्छ है। जसको कारणले गर्दा ग्राम नेगेटिभ ब्याक्टेरियालाई चाहिँ यसले बढी एट्याक गर्छ ग्राम पोजिटिभको तुलनामा। स्पेसियल्ली चाहिँ नेजेरिया गोनोरी, नेजेरिया गोनोरी र नेजेरिया मेनिन्जियोकोकल इन्फेक्सनलाई चाहिँ यसले चाहिँ मोस्ट कमनली इफेक्ट गरिरहेको हुन्छ यदि तिम्रो मेम्ब्रेन अट्याक कम्प्लेक्स फर्मेसन हुने प्रोटिनहरूको डिफेक्ट भयो भने है। दिस इज दि MCQ क्वेसन है। यो चाहिँ MCQ मा सोधिएको क्वेसन भएर मैले तपाईँलाई भनिदिएको। अनि अब अर्को अल्टरनेटिभ पाथवेको बारेमा चाहिँ मैले त्यो पढाइसकेँ। त्यसपछि चाहिँ अब हाउ एन्टिबडी किल दि ब्याक्टेरिया। ब्याक्टेरियाले चाहिँ एन्टिबडिजलाई कसरी मार्छ भन्दाखेरि चाहिँ तीनवटा मेथड छ यसमा मार्ने। ब्याक्टेरिया एन्टिजिनको विरुद्धमा चाहिँ हाम्रो एन्टिबडी IgG स्पेसली एक्टिभेसन हुन्छ। IgG एक्टिभेसन भइसकेपछि के हुन्छ भनेदेखि IgGले चाहिँ मैले अघि के भनेको थियो अप्सिनाइजेसन हेल्प गरिरहेको हुन्छ हो। यसले चाहिँ सिधै कम्प्लिमेन्ट सिस्टमलाई एक्टिभेसन नगरिकन सिधै
म्याक्रोफेजसँग अप्सनाइजेसन गरेर फ्यागोसाइटिस गरिरहेको हुन्छ है एउटा। अर्को चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ कम्प्लिमेन्ट सिस्टमको एक्टिभेसन हुन्छ तर C3b सम्म मात्रै। कसरी भन्दाखेरि ब्याक्टेरिया आयो, ब्याक्टेरियाले चाहिँ हाम्रो एन्टिबडी आइजिजी र आइजिएमलाई एक्टिभेसन गरायो, जुन भए पनि जसको कारणले गर्दा चाहिँ C1 प्रोटिन एक्टिभेसन भयो, अनि C4b, C2b र C3b। फेरि C3bले के गरिरहेको हुन्छ, अप्सनाइजेसन हेल्प गरिरहेको हुन्छ हो भनेपछि C3bलाई पनि अप्सनाइजेसन गरेर फ्यागोसाइटिस गरिरहेको हुन्छ हाम्रो म्याक्रोफेजले ब्याक्टेरिया मार्छ त्यसरी। अर्को चाहिँ क्लासिकल पाथवे नै भयो, यसमा चाहिँ C1ले C4लाई एक्टिभेसन गर्यो, C4ले C2लाई, C2ले C3, अनि C5, C6, C7, C8 गरेर म्याक फर्मेसन गरायो, म्याक फर्मेसन गरेर अनि ब्याक्टेरियालाई मार्ने काम गरिरहेको हुन्छ।